यो जति पनि हामीले अहिले देखेको जुन चाहिँ फ्याटी एसाइल कोइन्जाइम बन्यो, एसिटाइल कोइन्जाइम बन्यो, बीटा अक्सिडेसनले 2 कार्बनको कम्पाउन्ड टुक्राउँदै जान्छ भन्छ। अब एक्जाममा चाहिँ कसरी क्वेशन आउँछ भने राइट डाउन द बीटा अक्सिडेसन प्रोसेस with reference to fatty acid जुन चाहिँ कमन हुन्छ त्यसलाई हामीले पाल्मिटिक एसिड भन्ने फ्याटी एसिडको रिफरेन्समा चाहिँ बीटा अक्सिडेसन देखाउनु भनेरै आउँछ। र पाल्मिटिक एसिडको रिफरेन्समा देखाउँदाखेरि यो पाल्मिटिक एसिडमा कतिवटा कार्बन हुन्छ? पाल्मिटिक एसिडमा 16 वटा सर। पाल्मिटिक एसिडमा 16 वटा चाहिँ कार्बन हुन्छ। अब यो 16 कार्बनको चाहिँ कम्प्लिटली टुक्राएको देखाउनु पर्यो। अब सपोज 16 वटा कार्बन कम्प्लिटली टुक्राउने हो भने यो साइकल, अब यो के गर्छ भने यो फ्याटी एसाइल कोइन्जाइम अघि अरु केही गर्नुपर्ने, जुन फ्याटी एसाइल कोइन्जाइम ए लेखेछौं यो फ्याटी एसिड कोइन्जाइम ए चाहिँ के हो भने फेरि माथि नै जान्छ, फर्स्ट स्टेपमा जान्छ। यहाँ जान्छ। यो सबै चाहिँ के हुन्छ भने अब अलिकति यो सब रिपिट हुनुपर्छ है। यो साइकल चाहिँ अब के हुँदै जान्छ भने रिपिट हुँदै जान्छ हेर्नु है। अनि अरु हामीले लेख्न के पर्यो भने रिपिट यस्तो देखाउने, रिपिट टोटल 7 टाइम्स भनेर लेख्ने। टोटल चाहिँ 7 टाइम्स है रिपिट भन्ने, अनि टोटल यो चाहिँ 7 टाइम्स चाहिँ अपरेट हुँदो रहेछ भनेर लेख्नु पर्यो। यो 16 कार्बन, किनभने पाल्मिटिक एसिडमा 16 कार्बन, हामीले यहाँ 16 कार्बनै लेख्न चाहिँ गाह्रो हुन्छ भनेर आर भनेर लेखिदिएको छौं। 16 कार्बनलाई कम्प्लिटली टुक्राउनु पर्यो। एकपटक काटिँदाखेरि कति कार्बन छुटिँदो रहेछ भने 2 कार्बन चाहिँ छोटो हुँदो रहेछ है। एकपटक छोटो हुँदा 2 कार्बन छोटो हुन्छ। त्यो भएर हामीले चाहिँ अल टुगेदर यसलाई चाहिँ कति पटक लेख्नु पर्यो भने 7 टाइम्स भनेर लेख्नु पर्यो। यसमा कसैलाई केही कन्फ्युजन छ? 7 टाइम्स किन लेखेको भनेर? टोटल 8 टाइम्स हुने भयो, रिपिट गर्दा 7 टाइम्स भन्नु भएको। रिपिट टोटल 7 टाइम्स हो। टोटल नै 7 टाइम्स हो। रिपिट त 6 टाइम्स हुन्छ हैन। रिपिट 6 टाइम हुने हो। टोटल साइकल चाहिँ 7 टाइम्स चल्छ भनेर मैले टोटल लेखिदिएको हो। जस्तो 16 कार्बन थियो, 16 कार्बनबाट 2 कार्बन निस्किन्छ, कति बाँकी हुने भयो? अब नेक्स्टचोटीमा 14 कार्बन हैन। त्यसपछि कति कार्बन हुने भयो? 12। त्यसपछि 10। प्रत्येक चोटी चाहिँ एक साइकल चल्दाखेरि प्रत्येक चोटी चाहिँ 2 कार्बन चाहिँ टुक्रेर जान्छ। यो 2 कार्बनको नाम चाहिँ हामीले एसिटाइल कोइन्जाइम ए भन्यो। प्रत्येक चोटी 2 वटा कार्बन चाहिँ निस्केर गयो हैन। अब यो 10 बन्यो। 10 बाट चाहिँ के हुन्छ भने 8, 8 बाट 6, 6 बाट 4, 4 बाट चाहिँ के हुन्छ भने यही टुक्रिने हो हैन। 4 बाट अब के बन्यो भने 2 बन्छ। अब साइकल हेर्ने हो भने त कति पटक चल्दो रहेछ भने 1 2 सो टोटल साइकल चाहिँ हेर्नु भयो भने कति पटक हुँदो रहेछ भने यो 1 पटक, 2 पटक, 3 पटक, 4 पटक, 5 पटक, 6 पटक, 7 पटकमा हुने रहेछ हैन। जस्तो 16 इन्चको धागोलाई 2-2 इन्चको टुक्रा बनाऊ भन्यो भने चाहिँ कतिौं पटकमा हामी टक्क टक्क काटेर टुक्रा बनाउन सक्छौं भने 7औं पटकसम्म मात्रै हैन। लास्टमा चाहिँ के भने लास्टको यो 2 त 2 नै बाँकी भयो भने बुझ्नु भयो नि सबैले यो किन टोटल 7 टाइम्स लेखेको भनेर? केही कन्फ्युजन छ? कसैलाई केही कन्फ्युजन भयो तपाईहरुलाई? ओके सो अब हामी यसमा चाहिँ टोटल 7 टाइम्स लेखे पछाडी अब फाइनली चाहिँ हामी के गर्छौं भने यसको इनर्जेटिक्स क्याल्कुलेट गर्छौं।
आयो कि आएन त इनर्जी? अब इनर्जी काउन्ट गर्नु त कतिवटा भयो होला? मेट्दै है यहाँ इनर्जेटिक्स काउन्ट गर्नु पर्यो पाल्मिटिक एसिडकै पाल्मिटिक एसिडकै भनेर आउँछ इनर्जेटिक्स टोटल भयो। अब हामीले इनर्जेटिक्स अथवा इनर्जी काउन्ट गर्नु पर्यो भने के बनेछ भने एउटा FADH2 बनेछ, अर्को NADH बनेछ। FADH2 र NADH बनेछ, NERGY इनर्जी भनेर यता हेर्दैछौँ। FADH2 ले कतिवटा दिन्छ अरे? कतिवटा एटिपी बनाउँछ? एटिपी दुईटा सर। दुईटा। यसले 3 एटिपी। चलो बोलना तो अब एकैछिन है 1 मिनट अब हामी NADH2 र FADH इनर्जेटिक्स को कुरा गरिरहेछौँ। जस्तो FADH2 ले दुईटा एटिपी र हामी टोटल पाल्मिटिक एसिडमा चाहिँ टोटल 7 चोटी चाहिँ साइकल रन हुन्छ। 7 चोटी साइकल रन भएपछि FADH2 कतिवटा बन्ने भयो त टोटल? एक्सक्युज मी सर, त्यो स्लाइड शेयरै भएको छैन। हो र? भइरहेछ हैन? मेरोमा त त्यो सरोज सापकोटा स्टार्ट स्क्रिन शेयरिङ भनेर रोकिरहेछ क्या। नेट प्रब्लम होला सरको स्क्रिन शेयर हाम्रोमा देखाइरहेछ। देखाइरहेछ है? हजुर सर। हजुर सर। उता नेट प्रब्लम भयो होला। अब यो चाहिँ कस्तो भयो भने अब हाम्रो यदि चाहिँ यो FADH2 NADH जुन हेर्छौँ हामीले कतिवटा बन्छ त एक साइकलमा कतिवटा FADH2 पाल्मिटिक एसिडको लागि कतिवटा FADH2 बन्ने भयो भनेर सोध्यो भने 7 चोटी त FADH2 बन्ने भयो, 7 वटा NADH बन्ने भयो। किनभने हामी टोटल यो साइकल कति चोटी रन हुन्छ भने छौँ 7 टाइम्स हैन। त्यही भएर हामी टोटल काउन्ट गर्दाखेरि 7 FADH2 बन्यो, 7 NADH बन्यो भनेपछि एटिपी पनि यता 14 एटिपी बन्यो। यसबाट कतिवटा बन्यो? 21 एटिपी बन्यो। हो कि हैन? यो त बुझ्नु भयो नि हैन? हेलो? हजुर सर, बुझे सर। अनि त्यसपछि बाँकी त्यहाँ चाहिँ एसिटाइल कोएन्जाइम ए बनेछ हेर्नु त।
एसिटाइल कोएन्जाइम अब हामी त्यो लास्टमा जुन चाहिँ एउटा चाहिँ प्रत्येक चोटी काटिँदा दुई दुई कार्बनको टुक्रा हुँदै जाँदाखेरि प्रत्येक चोटी चाहिँ एसिटाइल कोएन्जाइम बन्दै जान्छ र यो एसिटाइल कोएन्जाइम जान्छ कहाँ त के गर्छ त यतिकै बस्दैन यो एसिटाइल कोएन्जाइम कहाँ जान्छ होला इट गोज टु टीसीए साइकल तपाईहरुलाई सम्झना छैन ग्लुकोजबाट पनि एसिटाइल कोएन्जाइम बन्छ पाइरुवेटबाट टीसीए साइकलमा जान्छ ग्लुकोज ग्लाइकोलाइसिस हुँदा ग्लुकोजबाट पाइरुवेट बन्यो पाइरुवेट एसिटाइल कोएन्जाइम बनेर टीसीए साइकलमा गयो बीटा अक्सिडेसन भयो भने पनि एसिटाइल कोएन्जाइम बन्दो रहेछ यो पनि कहाँ जाँदो रहेछ भन्दा इट अल्सो गोज टु द टीसीए साइकल र एसिटाइल कोएन्जाइम टीसीए साइकलमा गयो भने एउटा एसिटाइल कोएन्जाइमले कतिवटा एटीपी बनाउँछ त टीसीए साइकलमा याद छ तपाईहरु मध्ये कसैलाई How many ATPs are formed in one TCA cycle? जसले भन्नुभयो नि हुन्छ 12 ATP 18 टा हो नि सर 12 ATP हुन्छ हैन हामीले जस्तो के रे त्यति बेला नि क्लासमा भन्ने थियो एउटा ग्लुकोज मोलिक्युलबाट चाहिँ कम्प्लिटली सकिँदा कति एनर्जी आउँछ भन्दा 38 भन्छौं हैन सो किनभने 24 चाहिँ टीसीए साइकलबाट अनि ग्लाइकोलाइसिसबाट 8 वटा अनि 6 वटा चाहिँ एसिटाइल कोएन्जाइम बन्द पाइरुवेटबाट अनि 38 एटीपी भने जस्तै एसिटाइल कोएन्जाइम पनि टीसीए साइकलमा जाँदो रहेछ त्यहाँबाट पनि 12 वटा एटीपी बनाइदिँदो रहेछ र कतिवटा एसिटाइल कोएन्जाइम बन्नी भयो त एफएडीएस2 र एनएडीएस त 7-7 वटा बन्यो एसिटाइल कोएन्जाइम कतिवटा यो चाहिँ 8 वटा बन्छ 8 वटा बन्छ यो चाहिँ 8 वटा बन्छ त्यो भएर 96 हुन्छ होला 1296 र यति धेरै एटीपी चाहिँ एउटा पाल्मिटिक एसिडको बीटा अक्सिडेसन हुँदा बनाउँछ टोटल कति भयो 11 9 10 11 131 131 एटीपी चाहिँ के गर्छ भने जेनेरेट गर्दो रहेछ हेर्नु है एउटा पाल्मिटिक एसिडको बीटा अक्सिडेसन भयो भने 131 एटीपी प्रोडक्सन हुँदो रहेछ र -2 एटीपी हुन्छ र टोटल गेन चाहिँ फेरि कति हुँदो रहेछ भने 129 एटीपी चाहिँ गेन हुन्छ यति चाहिँ गेन हो 2 एटीपी किन लस भयो होला 2 एटीपी किन लस भयो होला ल भन्नु कसले आइडिया लगाउनुहुन्छ किन मैले -2 एटीपी गरे होला एक्टिभेसन अफ फ्याटी एसिडमा एक्टिभेसन अफ फ्याटी एसिड फर्स्ट स्टेपमै हामीले के गरेको थियौं भने एटीपी चाहिँ एएमपी बनेको भनेको दुईटा एटीपी लस भएको भन्थ्यौं हामीले त्यो भएर 2 चाहिँ फर्स्टमा एउटा चाहिँ एक्टिभेसन गर्ने बेलामा दुईटा एटीपी लस हुने भएर टोटल गेन इज 129 एटीपी एउटा बीटा अक्सिडेसन अफ पाल्मिटिक एसिड न पाल्मिटिक एसिडको बीटा अक्सिडेसन भयो अथवा कम्प्लिटली टुक्रियो भने 129 वटा चाहिँ एटीपी बन्छ अब गेस गरौँ त यदि एउटा ट्राइएसाइल ग्लिसरल अथवा हामीले ट्राइपाल्मिटिन भनेर अस्ति पढेको थियौं त्यो ट्राइपाल्मिटिनमा तीनटा पाल्मिटिक एसिड हुन्छ त्यो ट्राइएसाइल ग्लिसरल टुक्रियो लाइपेजले टुक्र्या तीनटै पाल्मिटिक एसिड बनाए तीनटै पाल्मिटिक एसिड चाहिँ बीटा अक्सिडेसनमा गयो भने त 129 × 3 एटीपी बन्द रहेछ भनेपछि कति धेरै एनर्जी चाहिँ प्रोवाइड गर्दो रहेछ हैन त्यही भएर चाहिँ टीएजी चाहिँ स्टोरेज फर्म बनेर चाहिँ सीडमा बस्नुको कारण यो त कार्बोहाइड्रेटले भन्दा त धेरै एनर्जी दियो यो बीटा अक्सिडेसनले ग्लाइकोलाइसिसले भन्दा अथवा रेस्पिरेसन प्रोसेसले भन्दा चाहिँ बीटा अक्सिडेसन प्रोसेसले धेरै चाहिँ के गर्दिरहेछ भने ग्लाइकोलाइसिस टीसीए साइकलबाट एउटा ग्लुकोज मोलिक्युलले दिनुभन्दा पाल्मिटिक एसिडले धेरै एनर्जी दिँदो रहेछ भनेर हामीलाई थाहा भयो अब बीटा अक्सिडेसन हजुर सर यो इनर्जेटिक्सको रिक्वायरमेन्ट हाम्रो डेली रिक्वायरमेन्टमा लेखेको हुन्छ 2400 किलो क्यालोरी अथवा 2500 किलो क्यालोरी अथवा 2000 किलो क्यालोरी पर डे भन्छ हैन त्यो किलो क्यालोरीमा यो एटीपी को रिलेसन कस्तो हुन्छ कति एटीपी बराबर त्यति किलो क्यालोरी हुन जान्छ सर हाम्रो पर डे रिक्वायरमेन्ट अफ एटीपी मा भन्दाखेरि कति जति हुन्छ अब यो कस्तो हुन्छ भने हाम्रो खाना अनुसार चाहिँ कति किलो क्यालोरी भनेर लिनु पर्यो हैन खानाले चाहिँ कति दिने हो भनेर चाहिँ हामीले लिन्छौं अब यो एटीपी को चाहिँ त्यो 7 point कति किलो क्यालोरीको हुन्छ होला 1 एटीपी 1 एटीपी 7 point त्यति किलो क्यालोरी हस् थ्यांक यू सर सो त्यसपछि अब यो बीटा अक्सिडेसन चाहिँ अब लेख्न सकिन्छ कि सकिदैन सकिन्छ सर ओके
एक्जाममा यो एकदम धेरै इम्पोर्टेन्ट छ बीटा अक्सिडेसन अफ फ्याटी एसिड। अब हामी नेक्स्ट डे चाहिँ अलिकति डीएनए आरएनए को बारेमा पढ्छौँ। इन्जाइम हामीले पढिसक्यो कि सकेनौ? छैन सर। छैन सर, छैन। छैन है। सो त्यसो भए कि इन्जाइम हेलो सर, यदि अनस्याचुरेटेड फ्याटी एसिड छ भने यो चाहिँ कसरी यो बीटा अक्सिडेसनमा जान्छ कि जाँदैन? अनस्याचुरेटेड फ्याटी एसिड छ भने हजुर भन्नु त। अनस्याचुरेटेड फ्याटी एसिड छ भने बीटा अक्सिडेसनमा जान्छ कि जाँदैन? अनस्याचुरेटेड फ्याटी एसिडहरुको चाहिँ अल्फा अक्सिडेसन पनि हुन सक्छ, ओमेगा अक्सिडेसन पनि हुन सक्छ। मोस्टली स्याचुरेटेड फ्याटी एसिडहरु र अनस्याचुरेटेड फ्याटी एसिड त यो बीचमै आउने भयो, कुनै कुनै चाहिँ यसमा आउँदैन, नत्र त अनस्याचुरेटेड यो पनि अनस्याचुरेटेड नै हो। हेर्नु त अल्फा बीटा अनस्याचुरेटेड फ्याटी एसिड वाइल कोइन्जाइम ए भनेर यहाँ मैले एरो बनाएर दिए नि, देख्नु भएको छ? सुन्नु भएको छ? भनेपछि अनस्याचुरेटेड पनि यसमा आउने भइहाल्यो हैन। यदि अनस्याचुरेटेड वाला हो भने पनि बीटा अक्सिडेसन जान्छ। तर अब यसमा चाहिँ अनस्याचुरेसन भन्दा अड चेन र इभन चेन भन्ने हुन्छ। इभन चेन चाहिँ मोस्टली बीटा अक्सिडेसनमै जाने हुन्छ हैन। त 16 कार्बन अड चेन भयो भने चाहिँ बीटा अक्सिडेसनमा गएर एसिटाइलको इन्जाइम नबन्न पनि सक्छ, त्यसमा चाहिँ फरक हुन्छ। अब अड चेन र इभन चेनको एउटै आउँछ त भन्ने हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने अल्फा अक्सिडेसन र ओमेगा अक्सिडेसनमा पनि जान सक्ने सम्भावना चाहिँ हुन्छ। सुन्नु भएको छ? हजुर सर, अनि हामीले अल्फा अक्सिडेसनको पढ्न पर्दैन सर? पर्दैन, हामीलाई अल्फा अक्सिडेसन चाहिँदैन। त्यो भएर हामीलाई चाहिँ बीटा अक्सिडेसन नै भनेर छ, जाँदैन। अब यो अल्फा अक्सिडेसन चाहिँ अझै यो स्पेशली पेरोक्सिजोमहरुमा चाहिँ हुन्छ भन्ने छ हैन। यो त माइटोकन्ड्रियामा भयो। अब यो अल्फा अक्सिडेसन चाहिँ हामीलाई त्यति धेरै चाहिँदैन, अल्फाबाटै जाने हो भनेर हुन्छ। यो चाहिँदैन हामीलाई चाहिँ बीटा र मोस्टली चाहिँ बीटा अक्सिडेसनै जाने भएको भएर इनर्जी दिन चाहिँ बीटा अक्सिडेसनै चाहिन्छ फेरि। एकछिन सर। हजुर सर जस्तो सर हामीले चाहिँ एटिपी सम्म चाहिँ पढ्छौँ सर, जहिले पनि एटिपीले चाहिँ हामीलाई इनर्जी दिन्छ भन्छ सर हैन। हजुर खासमा एटिपी चाहिँ एउटा मोलिक्युल त हो नि सर। अब यसले चाहिँ इनर्जी चाहिँ कसरी दिन्छ सर, कुन फर्ममा दिन्छ सर? हाम्रो शरीरलाई जस्तो किलो क्यालोरी भन्नुभयो अघि भर्खरै इनर्जी, त्यो चाहिँ खास एटिपीबाट चाहिँ हामीले इनर्जी चाहिँ कसरी गेन गर्छौँ सर? यो एटिपीबाट खास चाहिँ इनर्जी चाहिँ कहाँ स्टोर भएर बसेको हुन्छ भने अब यो मैले यसलाई नै मेटिदिउँ है। यो त हेर्नु भयो नि हैन। अब म यहाँ मेटेर जस्तो अस्ति हामी एटिपीको हामी यो डीएनए आरएनए पढ्ने बेलामा एटिपीको स्ट्रक्चर पनि पढ्छौँ अलिकति, यसमा पनि कुरा आउँछ। कस्तो भने हाम्रो एटिपी भनेको एडिनोसाइन ट्राइफस्फेट भन्छौँ है। यो पनि न्युक्लियोटाइड हो, एटिपी पनि न्युक्लियोटाइड हो। यो कस्तो हुन्छ भने सपोज एटिपी भनेको जस्ट पछि हामी पढ्छौँ, जस्ट हेर्नलाई चाहिँ पछिलाई नै रिभिजन हुन्छ, हेर्नु होला। जस्तो यो पनि न्युक्लियोटाइड भएको भएर चाहिँ यो जस्तो राइबोज सुगरसँग के एट्याच हुन्छ भने एउटा नाइट्रोजन बेस, कुनै पनि नाइट्रोजन बेस र एटिपीको केसमा एडिनिन भयो हैन। एडिनिन मोलिक्युल चाहिँ राइबोज सुगरसँग एट्याच भइदियो, एडिनोसाइन भयो। अब यसको 5 नम्बरको कार्बनमा चाहिँ कस्तो हुन्छ भने CH2O अनि त्यसपछि फोस्फेट एउटा दुईटा तीनटा फोस्फेट यसरी एट्याच भएर बसेको हुन्छ। यसलाई हामीले एटिपी को स्ट्रक्चर भन्छौँ हैन। राइबोज सुगर यहाँ छ, यो जुन चाहिँ राइबोज सुगर यो हो। राइबोज सुगरसँग एडिनिन भन्ने जुन चाहिँ हामी नाइट्रोजन बेस भने डीएनए आरएनए पढ्छौँ नि, एडिनिन गुआनिन साइटोसिन थाइमिन भनेर, त्यसमा एडिनिन आएर बसेको हुन्छ राइबोज सुगरसँग। र यसको 5 नम्बर राइबोजको 5 नम्बर कार्बनसँग चाहिँ 3वटा फोस्फेट यसरी बसेको हुन्छ। अब बुझ्नुहोस्, यो फोस्फेटबाट यो फोस्फेट अनि फोस्फेट सपोज अब मैले यहाँ 1 फोस्फेट नम्बर 1 बाट 2 तीनटा यो फोस्फेटहरुको जुन चाहिँ जोइन गर्ने अथवा बोन्ड गर्ने बोन्डको नाम हुन्छ फोस्फोडाइस्टर बोन्ड। हेर्नु है, फोस्फो, राम्रो क्वेशन सोध्नु भएको छ। फोस्फोडाइस्टर बोन्ड भन्ने हुन्छ।
यो फोस्फोडाइस्टर बोन्डले यो फोस्फेटहरूलाई चाहिँ एट्याच गरेर राखेको हुन्छ। जब यहाँबाट यो एटिपीबाट यो ब्रेक हुन्छ, यो ब्रेक भने सपोज यो एटिपी थियो, एउटा फोस्फेट ब्रेक भयो भने अब बाँकी के बन्यो, यो एडिपी बन्यो हैन। यहाँबाट यति ब्रेक भएर जाने हो। एटिपी ब्रेक हुने भनेको यसको यो फोस्फेटलाई चाहिँ यति फोस्फेट निकालिदियो, बाँकी चाहिँ अब डाइफोस्फेट मात्रै बाँकी भयो। एटिपीबाट एडिपी प्लस पीआई लेख्छौँ। जति बेला यो फोस्फोडाइस्टर बोन्ड यहाँको ब्रेक हुन्छ, यो फोस्फेट निस्किन्छ नि, त्यति बेला फोस्फोडाइस्टर बोन्डबाट चाहिँ इनर्जी रिलिज हुने हो। फ्रम देयर इनर्जी इज रिलिज। अनि यो इनर्जी रिलिज भएको इनर्जी कति किलो क्यालोरीको, त्यो इनर्जी चाहिँ अब के गर्छ भने बल्ल जसलाई चाहिने त्यसले एब्जर्ब गरिदिन्छ, त्यसले युज गर्छ इनर्जी। एक्चुअली एटिपीमा जति पनि इनर्जी हामी एटिपी भन्छौँ, इट इज प्रेजेन्ट इन द फोस्फोडाइस्टर बोन्ड। यो चाहिँ फोस्फोडाइस्टर बोन्डमा बसेको हुन्छ, which attaches the different other 3 phosphate. When this phosphodiester bond is broken down, it releases the energy, and that energy is captured by the neighboring cell हो कि neighboring reaction हो, जेमा चाहिने हो त्यसले चाहिँ त्यो क्याप्चर गरेर अनि युज गरेको हुन्छ। बुझ्नुभयो? हजुर सर, यो चाहिँ बुझ्यो हैन? हजुर हजुर सर इनर्जीको फर्म चाहिँ के हुन्छ नि सर, त्यो भनौँ न इलेक्ट्रिकल इम्पल्सको रूपमा हुन्छ कि हिट इनर्जीको फर्ममा हुन्छ कि कस्तो इनर्जीको फर्ममा ब्रेक हुन्छ यो बोन्ड ब्रेक हुँदाखेरि? यो हैन, यो बोन्ड ब्रेक हुँदा त इनर्जीकै यो के भन्छ किलो क्यालोरीबाट लिने हो। जस्तो हामी इनर्जी भन्छौँ नि, यो केमिकल इनर्जी हो। एटिपी भनेको केमिकल इनर्जीको फर्ममा हुने हो, हिट इनर्जी होइन। इट इज अ केमिकल इनर्जी। रियाक्सन गराउनको लागि चाहिने इनर्जी हो र यसले चाहिँ के गर्छ भने रियाक्सनको लागि हेल्प गर्ने हो। अनि यही इनर्जीले चाहिँ अब जस्तो केही चिजहरू ब्रेक गर्न, केही चिज बनाउनको लागि, ब्रेक गर्नको लागि पनि फेरि यही इनर्जी नै युज भएर डिफ्रेन्ट रियाक्सनहरू गराउनको लागि युज भइरहेको हुन्छ। केमिकल इनर्जी भन्ने बुझ्नु पर्यो। युज गर्छ, इट इज अ केमिकल इनर्जी, हिट इनर्जी होइन। हैन, हिटको फर्ममा जान्छ तर इट इज अ केमिकल इनर्जी भन्छौँ हामीले। हजुर हजुर सर केमिकल इनर्जी त भन्नुभयो हैन? जस्तो केमिकल इनर्जी जस्तो सर इलेक्ट्रोन हुन्छ कि प्रोटोन हुन्छ कि फोटोन हुन्छ वा के हुन्छ सर? जस्तो केमिकल इनर्जी त भन्नु पर्यो सर, खास त्यो चाहिँ के हुन्छ त नि सर? त्यो केमिकल इनर्जीमा चाहिँ कुन फर्म हुन्छ? जस्तो फिजिकल प्रेजेन्स हुन्छ कि त्यसको खाली चाहिँ नदेखिने हो कि सर? खास के हो सर त्यो इनर्जी चाहिँ, त्यो भन्नु खोजेको सर? यो हैन, यो त अब कस्तो भने एउटा मेजरै गर्ने हो हैन, कति टाइपको। अब यसले चाहिँ के गर्ने भने इलेक्ट्रोन, प्रोटोन अथवा हाइड्रोजन यिनीहरू सबैको ट्रान्सफर गर्न हेल्प गर्ने नै हो आखिरमा। त्यो त भइहाल्यो हैन। कस्तो भने अब यो इनर्जीले चाहिँ कसरी दिने हो भने जब त्यो ब्रेक हुन्छ केही चिजहरू बन्नको लागि अब इलेक्ट्रोनलाई नै एक्साइट गर्नलाई पनि इनर्जी चाहियो। अब ग्राउन्ड स्टेटबाट अर्को स्टेटमा जान, इभन हामी जति पनि रियाक्सनहरू भन्छौँ यो भनेको नि कि हाइड्रोजन ट्रान्सफर हुनु पर्यो कि इलेक्ट्रोन ट्रान्सफर हुन्छ, कहीँ बोन्ड ब्रेक हुनु पर्यो, सबै चाहिँ ग्राउन्ड स्टेटबाट इनिसियल स्टेजमा लिएर जान चाहिँ एक्साइटेसन गराउने हो यो इनर्जीले। अब एटिपीको प्रोडक्टले पनि गर्ने त त्यही हो। जति पनि रियाक्सनहरू हुन्छ त्यसलाई चाहिँ अब यो कस्तो भने अब यो कसरी अब बुझाउने भने रियाक्सन हुनको लागि चाहिँ जे चाहिन्छ त्यसको लागि कहिलेकाहीँ क्याटलिस्टलाई एक्टिभेट गरेर त्यो क्याटलिस्टलाई चाहिँ ग्राउन्ड स्टेटमा छ भने अलिकति एक्साइटेड स्टेटमा आएर काम गर्नको लागि हैन त्यसमा पनि लिएर जानुपर्ने हुन्छ, अथवा कुनै हाइड्रोजनै मुभ गर्नु पर्यो अथवा केही चिज ब्रेक डाउन गर्नु पर्यो भने पनि त्यसमा चाहिँ इनर्जी चाहिने भयो हैन, त्यो एक्साइटेसन गराउन। जस्तो एटिपीले चाहिँ कुनै चिजलाई रियाक्सन गराउनु पर्यो, कुनै चाहिँ इनर्ट भएर बसेको कम्पाउन्डलाई चाहिँ एक्टिभेसन गर्छ। जस्तो फोटोसिन्थेसिसमा लाइटको चाहिँ फोटोसिन्थेसिस एज अ एग्रिकल्चरिस्ट बुझ्नु भएको छ, लाइट आएर इलेक्ट्रोनलाई चाहिँ एक्साइटेड बनायो अनि बल्ल त्योले चाहिँ इलेक्ट्रोन चाहिँ फोटोसिस्टम 1 र 2 बाट मुभमेन्टको लागि हेल्प गर्छ। त्यस्तै खालको यसले पनि डिफ्रेन्ट रियाक्सनहरुमा इलेक्ट्रोन मुभ गर्ने हेल्प गर्ने हो। जे जे रियाक्सनहरु चाहिन्छ त्यो रियाक्सनमा इलेक्ट्रोन मुभ गर्ने अथवा हाइड्रोजन मुभ गर्ने, प्रोटोन मुभ गर्ने, यो मुभ गराउन नै हेर्ने हो। सर हजुर भन्नु त।
सर एक्जाममा चाहिँ बिटा अक्सिडेसन अफ फ्याटी एसिड मात्र भन्यो भने पाल्मिटिक एसिडको देखाउनु पर्छ कि पर्दैन? देखाउनु पर्यो, पाल्मिटिक एसिड नै लिएर देखाउनु होला सर है, पाल्मिटिक एसिडकै लिएर चाहिँ देखाउनु पर्ने हुन्छ। जेनरली पाल्मिटिक एसिडै भनेर आउँछ, आइहालेन भने पनि इन रिफरेन्स टु पाल्मिटिक एसिड भनेरै देखाउनु। ओके, अरू केही? हजुर। अनि त्यो पाल्मिटिक एसिडको गराउँदाखेरि के आरै त्यो CH3 भनेर पुरै पाल्मिटिक एसिडको त्यो फर्मुला लेख्ने कि त्यो आरै लेख्ने सर? आर नै भनेर लेख्नु भयो हुन्छ, पुरै लेख्नु पर्दैन। आर लेख्ने अनि 7 टाइम्स रिपिट लेख्ने अनि त्यही लेख्दिने। अब सुरुमै अब आफूलाई बनाउन मन लाग्यो भने एउटा पाल्मिटिक एसिडको खास स्ट्रक्चर चाहिँ यस्तो हुन्छ भनेर चाहिँ लेख्नु भयो हुन्छ होइन। अब त्यो छैन भने चाहिँ आर ग्रुप नै भनेर चाहिँ लेखेर छोडिदिँदा हुन्छ र अल टुगेदर इट कन्टेन्स 16 कार्बन, सो यतिचोटि चाहिँ रिपिट हुनुपर्छ भनेर लेख्ने। हजुर सर, थ्यांक यू। ओके, अरू केही सोध्नु छ तपाईहरुलाई? अरू केही कन्फ्युजन? छैन सर, हजुरलाई यति नोट्समा कसैले के लेख्नु भएको छ कि? सो यो एकदम इम्पोर्टेन्ट छ। सर सुन्नु न सर। हेलो हजुर भन्नु त। ए सर, हामीले यो रिएक्सनमा तपाईको हामीले यो एफएडी एनएडी हरू हामीले युज गरेछौं नि। हजुर। त्यो चाहिँ हामीले कसरी यो कहाँबाट चाहिँ आउँछ यस्तो यो एफएडी हरू एनएडी हरू चाहिँ? यो रिएक्सनमा युज गरेको एनएडी जस्तो अब यहाँ शेयर भएन रहेछ हैन। त्यो एनएडी एफएडीएस2 जति पनि भन्छौं नि हामीले, अल अस्ति नै पनि भन्यो भिटामिन हो है। त्यो इट इज अ कोएन्जाइम फर्म अफ भिटामिन भनेको थियौं हामीले। यो चाहिँ प्लान्टले पहिले आफूले सिन्थेसाइज गरेर राख्नुपर्ने हुन्छ। त्यही भएर मैले भन्छ नि वाइ प्लान्ट अल्सो रिक्वायर्ड इनर्जी भिटामिन्स भन्दा प्लान्टलाई भिटामिन रिक्वायर्ड हुन्छ भन्दा हुन्छ। कुन फर्ममा हुन्छ भने B2 भनेको एफएडी हो, त्यसको कोएन्जाइम फर्म हो एफएडी एफएडीएस भनेको हैन। अब एनएडीएस भनेको B3 हो, कोएन्जाइम ए भनेको चाहिँ B5 हो। एफएडी र एफएडीएस2 चाहिँ इन्जाइमबाट। यो चाहिँ पहिले उनीहरूले के गर्छ भने सिन्थेसिस गरेर राख्ने हो। प्लान्टले आफूले चाहिँ भिटामिन सिन्थेसाइज गरेर राख्छ, डिफ्रेन्ट मोलिक्युलहरुबाट कम्बाइन गरेर सिन्थेसिस गरेर राख्छ अनि यस्तै रिएक्सनहरुमा चाहिँ युज गर्ने हो। त्यही भएर हामीले खाने भिटामिन पनि सोर्स के हो भन्दा धेरैको सोर्स चाहिँ प्लान्ट सोर्स नै हुन्छ। यहीँबाट पनि लिएको हुन्छ, इट इज सिन्थेसाइज बाइ द प्लान्ट फर फर्दर रिएक्सन। यो चाहिँ भिटामिन चाहिँ सिन्थेसाइज गर्छ एफएडी एनएडीएच, अनि अन्त चाहिँ के गर्छ भने जस्तो एनएडी भन्ने मोलिक्युल बनाइदियो हैन। यो एनएडी एफएडीएच भनेको पनि यो न्युक्लियोटाइडहरु हो। जस्तो हामी पछि डीएनए आरएनए पढ्छौं नि, त्यो बनाउने न्युक्लियोटाइड हो। प्लान्ट सिन्थेसाइज दिस मोलिक्युल्स, त्यही चाहिँ आएर रिएक्सनमा हेल्प गर्दिने। बुझ्नुभयो? केही बुझ्नु पर्यो? केही कन्फ्युजन? सर अनि भोलि गर्नुहुन्छ कि नै क्लास? स्याटरडे हो के भोलि? ए भोलि स्याटरडे नगर्ने एक दिन हैन सबैजनालाई। तपाईँ हामीलाई नेक्स्ट अब भोलि कहीँ जान पर्ने हुन्छ कि केही हुन्छ, सो सन्डे फेरि सुरु गरौँला यही टाइम। हुन्छ सर। ल ओके, थ्यांक यू सर। ओके बाय बाय।